रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो लिअन अकुल सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाहु वल्लाहु अकबर अहब्बु इलैया मिम्मा तलअत अलैहि शम्स रवाहु मुस्लिम। अर्थात् प्रत्येक दिन जुन दिनमा चाहिँ सूर्य उदय हुन्छ बिहान हुन्छ भने प्रत्येक दिन जुन शब्दहरू मलाई एकदमै प्रिय छन् जसलाई म भन्ने गर्दछु भने त्यो यही हो सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाहु वल्लाहु अकबर। यो अल्लाहनिर धेरै प्रिय छन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसलाई धेरै मन पराउनुहुन्थ्यो र प्रत्येक दिन चाहिँ यो भन्नुहुन्थ्यो धेरैभन्दा धेरै। र त्यसै गरी समरा बिन जुन्दुब रजियल्लाहु ताला अन्हुको हदिसमा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अहब्बुल कलामी इलल्लाहि अर्बआ, अल्लाहनिर धेरै प्रिय शब्दहरू 4वटा छन्। अल्लाहले यसलाई धेरै मन पराउनुहुन्छ। त्यो 4 शब्दहरू के हुन्? सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह वल्लाहु अकबर। हामी अगाडि पछाडि पनि गर्न सक्छौँ। ला यदुरुका बिअय्यिहिन्न बदअत, चाहे सुरुमा अल्हम्दुलिल्लाह भन्नु वला इलाहा इल्लल्लाह सुरुमा भन्नु, यसमा केही पनि फरक पर्दैन। अगाडि पछाडि हामी गर्न सक्छौँ। तर यो अल्लाहनिर धेरै प्रिय शब्दहरू छन्। त्यसैले धेरैभन्दा धेरै हामीले यो चाहिँ जिक्रहरू, यो दुआहरू, अल्लाहको स्मरणहरू हामीले गर्नुपर्छ।